नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा स्वागत छ, म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम इश्यू अफ द डे मा आज हामी नेकपा एमालेले जिम्मेवारी बाँडफाँड र जिम्मेवारी हेरफेर जसरी गरेको छ त्यो विषयवस्तुमा केन्द्रित हुनेछौँ। र अर्को महत्त्वपूर्ण पक्ष भने अहिले एमाले नेतृत्वको सरकार पनि छ, एमाले नेतृत्वको सरकार नेपाली कङ्ग्रेससँग र सँगै अन्य साना पार्टीहरूसँग मिलेर जसरी समीकरण बनेको छ त्यसको प्रभाव र अहिले बनेको समीकरणको आवश्यकताको विषयमा हामी केन्द्रित हुनेछौँ। आज हामीसँग स्टुडियोमा नेकपा एमालेकी नेत्री हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ र हिजो मात्रै बसेको सचिवालय बैठकबाट पनि उहाँलाई लुम्बिनी प्रदेशको इन्चार्जको जिम्मेवारी पनि दिएको छ। पद्म अरियाल हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। हजुर, अब हिजोको जिम्मेवारीबाटै जाउँ, त्यसपछि एमालेको हिजो बनेको सचिवालय बसेको सचिवालय बैठकपछि भएको जिम्मेवारी हेरफेर र सरकारको पक्षको कुरा हामी गर्नेछौँ। तपाईँलाई लुम्बिनी प्रदेशको इन्चार्जको जिम्मेवारी दिएको छ। लुम्बिनी प्रदेश र लुम्बिनी प्रदेशका आम जनतासँग एमालेलाई जोड्ने कार्य कसरी गर्छु भन्ने के योजना बनाउनु भयो त हिजोको छलफल पछाडि बैठकपछि यहाँले? वास्तवमा लुम्बिनी प्रदेशको इन्चार्ज म एक वर्ष अगाडिदेखि नै छु। हाम्रो पार्टीले एक वर्ष अगाडि पार्टीका सचिवहरूलाई प्रदेश इन्चार्ज बनाएर हामीले अन्तर प्रदेश जुन प्रदेशमा आफू जन्मेको त्यो भन्दा हिजोबाट चाहिँ औपचारिकता प्रदान भयो तपाईँ एज इट इज जिम्मेवारीमा चाहिँ? म एक वर्ष काटिसकेँ, त्यहाँ एक वर्ष हामीले त्यो कार्यकाल पुरा गऱ्यौँ। र हिजोको कार्यक्षेत्र विभाजन भनेको हामीले एक वर्ष अगाडि जुन अन्तर प्रदेश अन्तर जिल्ला इन्चार्जहरू हटाएको थियौँ त्यो एक वर्षको निम्ति, खास गरी उसको काम भनेको प्रदेश अधिवेशन सम्पन्न गर्ने, जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने, पालिका अधिवेशन सम्पन्न गर्ने, खास गरेर यो साललाई हामीले अधिवेशनको साल भनिकन अधिवेशनलाई स्वस्थ बनाउनको निम्ति, निष्पक्ष बनाउनको निम्ति, कहीँनिर निजी इन्ट्रेस्ट नजोडिएका नेताहरूको उपस्थितिमा गरौँ भन्ने ढङ्गले। लोकल लिडर भयो भने के हुन्छ भन्दा इन्ट्रेस्ट बाजिन्छ, त्यसले पनि अलि अस्वस्थता हुन्छ भनेर स्वस्थता कायम गर्न पार्टीका अधिवेशनहरू सम्पन्न गर्ने उद्देश्यका साथ हामीलाई एक वर्ष घटाइएको थियो। त्यो एक वर्षको कार्यावधि हाम्रो जेठ महिनामा सकियो, अनि असारमा बैठक बसेर हामी यो कार्यक्षेत्र फिर्का गर्ने कुरा थियो। नयाँ समीकरण आयो मुलुकमा, त्यसले अलिकति पछाडि धकेलिएर हामीले हिजो मात्रै त्यो विगतमा भएको कार्यक्षेत्रबाट सबैलाई फर्काएको छ। तर एउटा समय कस्तो परेको छ भने म यथावत रहेछु, हिजोको जिम्मेवारीले पनि मलाई फेरि पुनः लुम्बिनी प्रदेशकै इन्चार्जको रूपमा तपाईँले भन्नुभयो, जस्तो जो हो जहाँको हो त्यहीँ जाँदाखेरि चाहिँ इन्ट्रेस्ट बाँझिन्छ भनेर तपाईँ चाहिँ टुरिस्टको रूपमा जानुभयो अनि एक वर्ष कार्यकाल चाहिँ पद्म अरियालले गजब राम्रो गर्यो भनेर पार्टीले मूल्याङ्कन गरेको हो? होइन, त्यो मूल्याङ्कनको पाटो म यहाँ राख्दिनँ, किनकि त्यो पार्टीको आन्तरिक कुरा हो। होइन, जे होस्, मलाई एक वर्षपछि पनि फेरि त्यहीँ यथावत राख्ने निर्णय हिजो पार्टीले गरेका छ। म हिजोको कार्य विभाजनमा पनि पुनः लुम्बिनी प्रदेशको इन्चार्जको रूपमा खटिया छु। अब मैले एक वर्षको कार्यकालमा लुम्बिनी प्रदेशभित्र नेकपा एमालेलाई अगाडि बढाउनको निम्ति हाम्रा च्यालेन्जका पाटा के हुन् है, मैले त्यो एक ढङ्गले यकिन गरेका छु। अब त्यसमा केन्द्रित भएर हाम्रा ती च्यालेन्जलाई कसरी समाधान गर्ने एउटा कुरा, दोस्रो कुरा भनेको हाम्रो घोषित मिसन 84 लक्ष्यलाई हासिल गर्ने। मिसन 84 लक्ष्यलाई हासिल गर्नको निम्ति मैले लुम्बिनी प्रदेशमा अब त्यो खालका योजना बनाएर अगाडि बढ्नको निम्ति म हिजोको बैठकदेखि पूर्ण सङ्कल्पित छु। अब त्यसका निम्ति व्यक्तिले एउटा सोच्ने कुरा छँदैछ, पार्टीको कमिटीको बैठकबाट आधिकारिकता दिनुपर्ने हुन्छ, वैधानिकता दिनुपर्ने हुन्छ। अब गइसकेपछि प्रदेश कमिटीको बैठक बस्ने, त्यसमा तत्का कमिटीहरूका बैठक बस्ने, हामी योजना बनाउने र फिल्डमा खट्ने गरी अगाडि बढ्छौँ। हजुर, अब एक वर्षको एउटा होमवर्कले तपाईँले चाहिँ के मान्नुहुन्छ, कुन कुरा चाहिँ मैले एकदम सशक्त गरेँ लुम्बिनी प्रदेशका लागि र अब दिएको जिम्मेवारीले मलाई त्यसलाई चाहिँ टार्गेटलाई पुरा गर्छु भनेर, त्यस्ता केही छन् महत्त्वपूर्ण कुराहरू? मिसन 84 लक्ष्य हासिल गर्नको निम्ति सबभन्दा पहिले आफू, अनि मिसन 84 त नेकपा एमालेले भनिरहेछ कि, तर त्यो मिसन भित्र के कुरा छन् भन्ने कुरा चाहिँ मुख्य हो नि त। मिसन 84 लक्ष्यलाई हासिल गर्नकै निम्ति पहिलो नम्बरमा हामी आफू सुदृढ हुनुपर्छ। सुदृढ भनेको हामीभित्र के समस्या छन्, आन्तरिक रूपमा पनि समस्या छन् नि, स्थानीय रूपमा भएका अन्तर्विरोधदेखि लिएर यावत खालका जे समस्याहरू छन् हामीले त्यो पहिचान गरेका छौँ, एउटा मिसन ग्रास रुट अभियान अन्तर्गत पहिचान गरेका छौँ। दोस्रो कुरा भनेको अहिले आफैले पनि फिल्डमा गइसकेपछि कहाँ कस्ता खालका समस्या छन् भन्ने कुरा मैले बोध गरेका छु। अब त्यो समस्यालाई समाधान गर्ने पहिलो काम हुनेछ। प्रत्येक स्थानीय तहदेखि अब जिल्ला तहसम्मका जे जे समस्याहरू छन् ती समस्यालाई समाधान गर्ने पहिलो कुरा हुनेछ। त्यो भइसकेपछि आफू सुदृढ भइन्छ,
अनि बाँकी रहेका पालिका अधिवेशनहरू छन्, सबै पालिकाका अधिवेशन सकिएको छैन, 50% पालिकाका अधिवेशन गर्न बाँकी छ, त्यही अधिवेशन हामी सम्पन्न गर्नेछौँ। त्यो भइसकेपछि पार्टी सुदृढ हुन्छ, पार्टीलाई सङ्गठनात्मक हिसाबले व्यवस्थित गर्ने कुरा, चुस्त दुरुस्त राख्ने कुरा, वैधानिक बनाउने जुन हाम्रो अभियान हो त्यो अभियानको काम सकिन्छ। अनि त्यस पछाडि हामी चुनावलाई लक्षित गरेर, विविध खालका गतिविधिहरू सञ्चालन गर्ने गरी एउटा क्यालेन्डरकै आधारमा क्यालेन्डर निर्माण गर्ने, वार्षिक क्यालेन्डर, यो वर्ष हामी के गर्छौँ, दोस्रो वर्ष के गर्छौँ, तेस्रो वर्ष के गर्छौँ, यो बाँकी 3 वर्षको वार्षिक क्यालेन्डर निर्माण गरेर अगाडि बढ्छ। हजुर, अब यो मिसन 84 जति बेला यहाँहरूको सुरुवात भयो नि, नेकपा एमालेको यहाँहरूको पार्टी अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घोष गरेर जसरी अगाडि बढ्नुभयो, त्यति बेला चाहिँ नेकपा एमाले प्रतिपक्षमा बस्नु परेपछि मिसन 84 को अभियान लिएर अब आउने चुनावमा आफूलाई कसरी सशक्त बनाउने, एमाले नेतृत्वको सरकार बनाएर कसरी चाहिँ सुशासनको जसरी नारा लाउँछ नि सरकारले, त्यसलाई कायम गर्ने योजना अनुसार थियो। अहिले त प्रधानमन्त्री त केपी शर्मा ओली नै बनिसक्नु भयो नि, अझै पनि यहाँहरूको मिसन 84 को खाका त्यही हो अथवा अलिकति केही फरक पर्यो, किनभने नेतृत्वमा त आइसक्नु भयो त यहाँहरूको पार्टी अध्यक्ष? बडो गजबको प्रश्न गर्नुभयो। साँच्चै मिसन 84 को लक्ष्य भनेको पार्टीलाई पहिलो पार्टीको रूपमा स्थापित गर्ने, 84 को निर्वाचन मार्फत र एकल सरकार निर्माण गरेर मुलुक सञ्चालन गर्ने नै हो। आज नेकपा एमाले जुन अवसर मुलुकमा प्राप्त गर्यो, हामी मिसन 84 पुग्नै परेन। मिसन 84 नपुगिकन हामीले आजका दिनमा नै सत्तामा पुगेका छौँ। त्यसैले अब तपाईँहरूको मिसन 84 को लक्ष्य कसरी अगाडि बढ्छ भन्ने जुन खालको प्रश्न छ त्यो जेन्युइन नै लाग्यो मलाई। हामीले मिसन 84 मार्फत प्राप्त गर्ने भनेको एकल सरकारको कुरा हो। हामी निर्वाचनको तयारीमा जान्छौँ र निर्वाचन मार्फत एकल सरकार निर्माण गर्ने जनताको म्यान्डेट सहित हामी एकल सरकार निर्माण गरेर राजनीतिक स्थायित्व प्रदान गर्छौँ भन्ने हाम्रो घोषित कुरा हो। मिसन 84 को लक्ष्यभित्रको घोषित कुरा त्यो हो। अब आजको कुरा के हो भने, मुलुक त सङ्कटमा पर्यो, मुलुकको सङ्कटसँगै व्यापक निराशा, चारैतिर व्यापक निराशा छायो, जनताको राज्यप्रतिको विश्वासहरू पनि टुट्दै गयो, हाम्रो ठुलो युवा शक्तिहरू आज विदेश पलायन हुने खालको स्थिति बन्यो, युवा शक्ति मात्रै होइन हाम्रो युवासित हाम्रा सम्पत्ति पनि पलायन भए, चाहे त्यो पढ्ने नाममा होस्, चाहे रोजगारीको नाममा होस्, अरबौँ सम्पत्ति हाम्रो बाहिरिने स्थिति पनि बन्यो। यो अवस्थामा हामीले भनेकै थियौँ, अब 84 अगाडि हामी सत्तामा नजाने, प्रतिपक्षकै भूमिका निर्वाह गर्ने र आफ्नो सङ्गठनलाई सुदृढ गर्ने, जनतासँगका सम्पर्कलाई हामीलाई जीवित राख्ने, हामी त्यो अभियानमा खटिरहँदा जुन खालका परिस्थितिहरू मुलुकमा उत्पन्न भए त्यसले झन् मुलुकलाई उठाउनको निम्ति गाह्रो हुने, मुलुक थप अप्ठ्यारोतिर फस्ने, खाडलतर्फ जाने अवस्थामा एउटा यो मुलुकको जिम्मेवार राजनैतिक दलको हैसियतले हामी सोच्न पर्ने ठाउँमा पुग्यौँ र मुलुकलाई निकास दिनको निम्ति, मुलुकको जुन निराशा हो त्यसलाई थोरै भए पनि आशामा बदल्नको निम्ति र जे मुलुकका समस्याहरू छन् ती समस्यालाई न्यूनीकरण गर्दै समाधानतर्फ अगाडि बढ्नको निम्ति अब सत्ताको बागडोर उपयुक्त ठाउँमा जानुपर्छ भन्ने हाम्रो निष्कर्षका साथ राजनीतिक अस्थिरतालाई, तपाईँहरूले ठुलो पार्टी बनेर एकल सरकारको निर्माण गर्ने सोच मिसन 84 को थियो, अहिले झन् गजबको मौका छ, प्रधानमन्त्री भएको बेलामा अझ धेरै कुराहरू किनभने राज्यका सबै संयन्त्रहरूलाई प्रयोग गर्न पाउनुहुन्छ, तर यति हुँदाहुँदै पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नु भएको कुरा हो, अब म 2 वर्ष मात्रै सरकारमा रहन्छु, 2 वर्ष पुग्नु 1 हप्ता अगाडि नै म राजीनामा दिन्छु, त्यसपछि चुनाव नेतृत्वको सरकार चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अगाडि बढाउनुहुन्छ भनेर, तपाईँहरू चुनावमा जाने अनि त्यसपछि एकल सरकार बनाउने भने बेलामा चुनावकै मुखमा चाहिँ कङ्ग्रेसको नेतृत्वमा गएर तपाईँहरूले सरकार उहाँलाई जिम्मा दिएर गर्दै गर्दा त्यो मिसनमा अलिकति असर पर्ला कि होइन? त्यो स्वभावैले प्रश्न उठ्न सक्छ, होइन, आशंका पनि हुनसक्छ, तर राजनीतिमा विश्वास एउटा महत्त्वपूर्ण कुरा हो। हामीले एउटा आन्तरिक सम्झौता गरिसकेका छौँ सत्ता सञ्चालन सम्बन्धी, एउटा हाम्रो सहकारीसँगै एक खालको समझदारी या सम्झौता बनिसकेका छ, त्यो सम्झौतालाई हामी पूर्ण रूपमा कार्यान्वयन गर्छौँ र अब जहाँसम्म चुनावको कुरा, हाम्रो स्वस्थ प्रतिस्पर्धा हो, हामीले स्वस्थ प्रतिस्पर्धा गर्ने हो। लोकतान्त्रिक व्यवस्थामा चुनाव विचारको आधारमा हुन्छ, त्यसै लोकतान्त्रिक व्यवस्थामा चुनावमा गठबन्धन गर्न हुँदैन भनेको जनताले मतदान के का आधारमा गर्ने भन्दा विचारको आधारमा गर्ने हो। त्यसैले हामीले हिजोदेखि उठाएको कुरा के हो भने सिङ्गल प्रतिस्पर्धा गर्ने वातावरण बनाऊँ, आफ्नो आफ्नो सिङ्गल सिङ्गल वातावरण बनाऊँ, गठजोड एबिसिडी मिलाएछ, गठजोड गरेछ कसैका विरुद्धमा भन्ने यो गलत कुरा हो।
लोकतंत्र में यह अभ्यास उपयुक्त अभ्यास भी होइन, स्वस्थ अभ्यास भी होइन, यसले अस्वस्थता सिर्जना गर्छ। त्यसैले स्वस्थ प्रतिस्पर्धा को पक्ष में हामी छौं। हामी स्वस्थ प्रतिस्पर्धा को पक्ष में भइरहँदा ठीक छ, कांग्रेस को हातमा सत्ता जाँदा सत्ता को केही प्रयोग त होला, त्यसबाट केही मत प्रभावित होला, त्यो आफ्नो ठाउँमा छ। र पनि हामी एउटा विश्वासका साथ अगाडि बढ्छौं, त्यो बेला पनि हामी सत्ता साझेदार दल बनिरहन्छौँ। प्रधानमन्त्री मात्रै हाम्रो हुँदैन, होइन, सत्ता साझेदार दल बनिरहन्छौँ। राज्यबाट हुने जुन चुनावी अस्वस्थता हो है, त्यो चिजलाई नियन्त्रण गर्नको निम्ति हाम्रा ठाउँबाट प्रयत्न गर्छौँ र हामी स्वस्थ प्रतिस्पर्धाबाट आफूलाई पहिलो पार्टी बनाउने, सर्वश्रेष्ठता हासिल गराउने ठाउँमा गजबले मिलेर सरकार बनायौँ। सरकारबाट सकारात्मक सन्देशहरू पनि आए रे, ल जनताले अपेक्षा गरेका एक दुई कुरा भए रे, त्यो एउटा विश्वास पनि गरौँ। त्यो अवस्थामा कङ्ग्रेस एमालेले राम्रो समीकरण बनायो, विगतका समीकरण जस्तो यसमा समस्याहरू देखिन भन्दै गर्दाखेरि पनि अलग अलग चुनावी प्रतिस्पर्धामा जाँदा तपाईँहरूले जसलाई अहिले अलग राख्नु भएको छ नि, ऊ पार्टीसँग मिलेर तपाईँहरूको अहिलेको समीकरणका सहपाठीहरू अगाडि बढ्यो भने त्यसलाई स्वीकार्नुहुन्छ? होइन, अब हामीले के भनेका छौँ भने नि, मूलत मुलुकका ठुला दुई राजनीतिक दल नेपाली काङ्ग्रेस र एमाले कसैको सहायता बेगरै चुनावमा जाँदा नै एउटा परिस्थिति बन्छ। अरू सबै एकै ठाउँ मिले पनि त्यसले केही गर्नेवालै छैन कि। त्यसैले ठुला दल अरू सहायक दलहरूसित मिल्दा अलिकति रिजल्टलाई तलमाथि गर्न सहयोग पुग्ने कुरा हो। प्रमुख दलहरू एकल एकल चुनाव लड्ने, सहायक दलहरू मिल्छन् भने पनि त्यो हामीलाई कुनै टाउको दुखाइको कुरा भएन। तर हाम्रो प्रयत्न के रहन्छ भने नि, हामीले बारम्बार पनि भनेका छौँ, एकपटक हैसियत थाहा पाउनुपर्छ कि। एकल लडेर आफ्नो हैसियत के हो, जनताको आफूप्रतिको विश्वास के हो भन्ने कुरा हरेक राजनीतिक दलले एकपटक जनताको बिचमा आफूलाई एकल टेस्ट गर्नै पर्छ। अनि त्यसपछि बल्ल आफू सचिन पर्ने कुरा के उनीहरू सचिन पऱ्यो, अनि अधिकार प्राप्त गर्नेहरूले मुलुकलाई सही ढङ्गले अगाडि बढाउनु पऱ्यो। त्यसैले हामी एकल पक्षमै छौँ। अब यदि कोही मिल्छ भने त हामीले के गरिदिउँ त नि, होइन, दुई दलकै व्यवस्थालाई होइन, तर केही दलहरू तपाईँले साना दलहरू छेउ लागेका पाखा लागेका दलहरूलाई सम्झिनु भयो भने पनि ती पाखा लागेका दलहरू पनि तपाईँहरूकै हिस्सा हो नि, उनीहरूलाई पनि समेटेर अगाडि बढ्दा चाहिँ एमाले अझ ठुलो पो हुन्थ्यो कि भन्ने आम प्रश्न पनि होइन। हामी त फेरि हिजो महागठबन्धन हुँदा पनि एकल लड्या हो, होइन, अब पनि आउने चुनाव पनि नेकपा एमाले एकल लड्ने हो। ठिक छ, अब यसमा मिसन 84 नि, मिसन पदमा चाहिँ हुन्छ कि हुँदैन, किनभने तपाईँले अगाडिल्लो चुनावमा 2079 चुनावमा पराजय बिहोर्नु पर्यो, होइन। अब एमाले चाहिँ आफ्नो ठुलो दल बन्ने मिसनमा जान्छ भने अबको चुनाव फेरि जितेर अगाडि बढ्न पदमार्यालाई पनि चुनौती छ नि, तपाईँको आफ्नो मिसन चाहिँ के त? मेरो आफ्नो मिसन म भित्रै छ, होइन, अब यो जहाँसम्म चुनावमा जाने कि नजाने पार्टीको कुरा पनि हो, निकै व्यक्तिको कुरा मात्रै हुँदैन, कतिपय कुराहरू व्यक्तिको चाहनाले मात्रै पनि हुँदैन। अब पार्टीले फेरि पनि जानुपर्छ भन्ने खालको पोलिसी बनायो, होइन, पार्टीले टिकट दियो भने जानिने कुरा हुन्छ। तपाईँ जतिको नेतालाई पार्टीभित्रको नेतालाई त नपत्याउला र नेकपा एमालेले पार्टीले पार्टीको एउटा विधि छ, होइन, सिस्टम छ, म आज आफैले घोषणा गरेर हुक्का गर्ने कुरा हुँदैन, जनताको बिचमा जाने हो, काम गर्ने हो। पार्टीले तपाईँ पनि अब गएर जनताको बिचबाट अनुमोदित भएर आउनुहोस् न भन्दाखेरि पछि हट्ने कुरा भन्ने कुरा हुँदैन। अब अन्यथा धेरै समय बाँकी छ, त्यो बिचमा फेरि हाम्रा भेटहरू हुन्छन्, त्यो बेला धेरै छलफल। अब एउटा प्रश्न नि, चुनाव लड्दा त तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा जानुहुन्छ नि, होइन, कहाँ जाने त? अनि तपाईँ काम गर्दा चाहिँ अहिले लुम्बिनीको तपाईँ भनौँ एज अ टुरिस्ट भएर काम गर्नुभएको छ, काम गर्ने तपाईँ अलिकति भनौँ न जनताकोमा जाऊ भनेको हो नि त, चुनावबाट पराजित हुनु भनेको जनतासँग नजिक हुने अवसर पनि हो नि एउटा नेताको लागि। नजिक हुने बेलामा तपाईँ गएर टुरिस्ट जस्तो सेवा गर्ने अनि भोट माग्ने चाहिँ आफ्नो मतदाताको जाने अलिक सुहाउँदैन कि फेरि त्यति? यस्तो, यो हाम्रो लेभलको नेतृत्वका साथीहरू एबिसिडी मेरो मात्रै प्रश्न होइन, विशुद्ध आफ्नो निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित हुने भन्ने कुरा होइन। अब धेरैको साथीहरू अर्को जिम्मा पनि पुरा गर्नुभएको छ, आफ्नो निर्वाचन क्षेत्र पनि हेर्नु भएको छ। मैले पनि जहाँबाट हिजो म चुनाव लडेँ त्यो क्षेत्रमा मेरो जनताप्रतिको उत्तरदायित्व त छ नि त, मेरो कर्तव्य त छ नि त, त्यहाँको विकाससित जोडिएर, त्यहाँका जनताका समस्या समाधानसित जोडिएर म आज त्यो जुन लोगो हो, सांसदको लोगो नलाइरहँदा पनि जनताको जुन दायित्व त्यो दायित्वबाट म मुक्त छैन। त्यसैले म समय मिलाएर जनताको बिचमा जाने कुरा, जनताका समस्याहरू सुन्ने कुरा, त्यहाँको विकासलाई सहयोग गर्ने कुरा, विकास निर्माणमा संलग्न हुने कुरा, यो मेरो आफ्नो जिम्मेवारीको कुरा हो।
समय म्यानेज गरेर त्यहीँ बसिन्छ, सधैँ रातो दिन त्यहीँ बसिरहने भन्ने कुरा त हाम्रा अरू जिम्मेवारी पनि छन्, अरू जिम्मेवारीको काम पनि पुरा गर्नुपर्ने हुन्छ, त्यसैले त हामी सेड्युलमा मिलाएर जान सकिन्छ। तर तपाईँले त्यति बेला चुनावमा पराजित भएपछि मलाई धाँधली गरियो, धाँधली गरेर हराइयो भन्नुभएको थियो नि, अहिले पनि त्यस्तै लाग्छ? त्यही हो कि होइन, त्यो अलि समयले समीक्षा गरेर परिस्थिति अलिकति फरक जस्तो पनि लाग्यो तपाईँलाई? छैन, मैले त आँखाले प्रत्यक्ष देखेको कुरा हो, यति धेरै मत लुटिया हो, त्यो पटक पटक त्यस्तो हुन्छ। अघिल्लो चुनावमा म उड्दा पनि लुटेकै हो, मैले अरू ठाउँबाट अलि प्लस गर्न सकिया भएर आउन सकिया हो। अब अहिले यसपटक अघिल्लो पटक जसरी अरू ठाउँबाट प्लस गरिएको थियो, त्यो ठाउँमा थप प्लस हुने स्थिति रहेन, त्यहाँ अघिल्लो पटकभन्दा ठुलो स्केलमा लुटियो, अनि त्यसपछि गठबन्धन थियो, यी धेरै कुराहरूले त्यहाँ काम गर्यो। मुख्य म चुनावमा पराजित हुनको कारण भनेको चुनावमा भोट लुटेरै हो, त्यसैले म जनताले हराएको होइन, मलाई हराइएको हो। जनतामा जानुभयो नि फेरि यो विषयमा समीक्षा गर्न? तपाईँ जनताले बुझिरहेछ, देखिरहेछ, समीक्षा गर्नै पर्दैन, जनता आफै रोइरहेछ आफ्नो घोटाला। त्यसैले अबको चुनाव तपाईँको लागि फाइदाजनकै हुन्छ होला, जनताले समीक्षा गरेछ, मरियल चाहिन्छ, जनताले ठिक मूल्याङ्कन गरिहाल्छन्। हजुर, तपाईँसँग फेरि पनि जोडिनेछ कार्यक्रम इस्यु अफ द डेमा, अहिलेको लागि पालो भएको छ ब्रेक। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। हामीसँग स्टुडियोमा आज नेकपा एमालेकी नेत्री हुनुहुन्छ, उहाँ लुम्बिनी प्रदेशको इन्चार्ज समेत हुनुहुन्छ पद्म अर्याल, र हामीले नयाँ सरकार समीकरणको प्रसङ्गलाई अबको क्रममा जोड्दैछौँ। यहाँलाई फेरि पनि स्वागत छ। अब निकै कठिन भनौँ, उतार चढाव, समीकरण, फेरबदल, एउटा अप्ठ्यारो स्थितिहरू सामना गर्दा गर्दै अहिले चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेको स्थिति देखिन्छ। कङ्ग्रेससँग मिलेपछिको यो अवस्थालाई कसरी हेर्नुभएको छ यहाँले? वास्तवमा हामी जे निष्कर्षका साथ यो समीकरण गरेका थियौँ, अहिले परिस्थितिलाई जति दिन बित्यो यो परिस्थितिलाई हेर्दाखेरि यसको सार्थकता पुष्टि हुँदैछ। किन पुष्टि हुँदैछ भने यो सरकारप्रति जनताको विश्वास पैदा भयो भन्ने कुरा पहिलो नम्बरमा सेयर बजारले देखायो होइन। यो सरकारको जनताको यो सरकारप्रति विश्वास भएको कुरा केबाट प्रकट भएको छ भन्दा सेयर बजारबाट प्रकट भएको छ, अर्थतन्त्रमा प्रत्यक्ष जोडियो, प्रत्यक्ष जोडिएको कुरा अहिले एकाएक हेर्नुहोस् त कहाँ भइरहेछ। त्यसैले हामी के सङ्कल्प गरेका छौँ भने यस्तै अरू धेरै क्षेत्रमा हामी आशा जगाउँछौँ, विश्वास जगाउँछौँ, हामी रिजल्ट दिने गरी नै हामी काममा जान्छौँ। त्यसैले दिन गनेर हामीसित समय थोरै छ, यो समयमा सरकारलाई सफल बनाउन, जनताको डेलिभरीलाई व्यवस्थित गर्न, त्यो प्रत्याभूति गर्ने ठाउँमा पुर्याउन, र जुन खालको निराशा हो त्यसलाई उत्साहमा बदल्न हामी कसरी जानुपर्छ भन्ने कुरामा सरकार सचेत छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हो, त्यो ढङ्गले आफूलाई पनि समर्पित गर्दै दृढ सङ्कल्पित हुँदै अगाडि बढ्नु भएको छ, त्यसैले हामी दिन प्रतिदिन त्यो खालको विश्वास जनतामा उत्साह देखियो, जसको उदाहरण तपाईँले शेयर बजारलाई दिनुभयो एउटा उदाहरण त्यो माने, तर अरू कङ्ग्रेससँगको सहकार्य चाहिँ कस्तो हुँदैछ भन्ने पनि हुन्छ, किनभने माओवादीसँग पनि सहकार्य भयो, कङ्ग्रेसको पनि माओवादीसँग सहकार्य थियो, त्यसपछि यहाँहरूले हुन त चुनावको नतिजापछि नै पहिलो दल र दोस्रो दल मिलेरै सरकार बनाएको भए हुन्थ्यो भने आवाज त यहाँहरूसम्म पनि पुगेकै विषय हो नि, तर अहिले आएर यो समीकरण बन्यो नि, त्यो हिसाबले सहकार्यमा अलिकति कतै कहीँ कतै उतार चढावहरू सकारात्मक नकारात्मक जे पनि हुन सक्छन्, आशंका गर्ने ठाउँ बन्यो भनेन, एकदम उत्साहित खुसी यहाँहरू पनि हुनुहुन्छ कि जनताहरूलाई मात्रै खुसी दिँदै हुनुहुन्छ? जनता खुसी भएपछि हामी त्यसै खुसी हुन्छौँ एउटा कुरा, किन जनता निराशा हुँदा, जनताको मन दुख्दा, हाम्रो पनि मन दुख्दा, जनता खुसी हुँदा हामी त्यसै खुसी हुन्छौँ। यो अहिलेको सत्ता समीकरणपछि जनता जसरी खुसी हुनु भएको छ, जनताको चाहना यही रहेछ, जनताको चाहना अनुसार हामी अगाडि बढ्न सक्यौँ, यो कुराले हामीलाई पनि खुसी बनाएको छ। अब जहाँसम्म सत्ता सहकारीको समीक्षा गरिसक्ने बेला अलि भएको छैन होइन, किनकि एक महिना पनि पुगेको छैन, त्यसैले यो सहकारीको के भयो भनेर समीक्षा गरिहाल्ने कुरा अलि बेला भएको छैन। सङ्केत राम्रो देखिया छ है, जनता उत्साहित छन्। अब यो अन्तिम विकल्प हो, यो अन्तिम विकल्पलाई सफल बनाउनुपर्छ, त्यो परिणाममै देखिने गरी गराउनुपर्छ भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ।
यसमा मुख्य विषय भनेको संविधान संशोधनको जोडिएको छ। हजुर, संविधान संशोधनको आवश्यकता यति बेला नेकपा एमालेले किन महसुस गर्यो भन्ने कुरा एउटा छ भने अर्को संविधान संशोधन त गर्ने तर कुन मुद्दालाई उठाएर संशोधन गर्ने भनिएको हो भन्ने किसिमको विषय पनि छ। यसले गर्दा चाहिँ अब अहिले प्रतिपक्षमा पुगेको माओवादी लगायत अन्य पार्टीहरूले चाहिँ यसलाई सकारात्मक रूपमा बुझेका छैनन्। यहाँहरूको संविधान संशोधनको मुख्य मुद्दा चाहिँ के हो, कसरी अगाडि बढ्छ? वास्तवमा हामीले 62-63 जुन जनआन्दोलन गऱ्यौँ, 62-63 जनआन्दोलनको जगमा एउटा संविधान निर्माण भएको छ। अब त्यो संविधान निर्माण गर्दै गर्दा अनेकन खालका समस्या थिए, त्यो पनि हामीले देखेकै भोगेकै कुरा हो। अब छिटोभन्दा छिटो मुलुकलाई निकास दिनपर्ने, शान्ति प्रक्रियालाई एक ढङ्गले संस्थागत गर्नुपर्ने, अनि प्राप्त उपलब्धिको पनि संस्थागत गर्नुपर्ने, यी परिस्थितिमा सबै त्यतिखेर कतिपय विषयहरू यो त उपयुक्त छैन के अरे भन्ने लागेका पनि हालेर अब त्यो एग्रिमेन्ट गरेर समानुपातिक प्रणालीमा होइन, त्यस्तो समानुपातिकको त मुलुकको आवश्यकता थियो किनभने हाम्रो यति धेरै समुदायहरू जो पछाडि परेका थिए तिनलाई राज्यको मूलधारमा ल्याउने कुरा त धेरै महत्त्वको कुरा हो। आज त्यसको रिजल्ट पनि देखिया छ, महिलाहरू आज गाउँ गाउँमा जागरण आएको छ, उत्पीडित जातिहरू हिजोको र आजको जीवनको कुरा गर्ने धेरै उत्साह पैदा भएको छ, पिछडा वर्गको त्यस्तै खालको हालत छ। त्यसैले त्यो एकदमै हामीले ठिक गरेका छौँ, बेठिक गऱ्यौँ। होइन, अर्को साना दलहरू अलिकति सशङ्कित बनेको चाहिँ थ्रेस होल्डमा कसेर साना दलहरूलाई यहाँहरूले अप्ठ्यारो पार्न खोजेको हो कि पहिलो दल र दोस्रो दल मिलेर भन्ने पनि छ नि, यसलाई प्रस्ट्याइदिनुहोस् न त। होइन, एउटा म त्यसमा जानुभन्दा अगाडि पहिलो नम्बरमा संविधानको संशोधन के विषयमा गर्ने भन्ने त राष्ट्रिय बहसको कुरा हो, राष्ट्रिय छलफलको कुरा हो। आजसम्म हाम्रा अभ्यासहरूले के भन्यो, हामीले आजसम्म यो संविधान प्रयोग गरेर आयौँ, कार्यान्वयन गरेर आयौँ, कार्यान्वयनमा हाम्रा अप्ठ्याराहरू के देखिए, त्यसका कारणले उत्पन्न समस्याहरू के, त्यसको पहिचान गर्न बाँकी छ? हो, त्यो होइन, पहिचान पनि भएका छन् तर यो त राष्ट्रिय बहसको विषय बन्नु पऱ्यो नि, किनकि संविधान संशोधन त एउटा पक्षले मात्रै गरेर त हुँदैन, यो त राष्ट्र नै सहमत भएर जानुपर्ने हुन्छ। विगतमा हामीले 2 संविधान संशोधन गऱ्यौँ, राष्ट्रिय एकता कायम भएको छ। तपाईँहरू 2 बिसेर बसेर सहमति गर्ने अनि तेस्रो दल माओवादी, रासपा, राप्रपा लगायतका दलहरू त बाहिर छन्, उनीहरू त तपाईँहरूले गर्नुभएको संविधान संशोधनको जुन बुदा छ त्यो त्यसलाई लिएर सहमति जुन गर्नुभएको छ त्यसमा आशंका पैदा गरेको छ भने उहाँहरूलाई बाहिर राखेर कसरी सम्भव हुन्छ त्यो संविधान संशोधन? यो प्रचार नै बैठक भएको छ। एउटा कुरा, संविधान संशोधन केमा गर्ने भन्ने एजेन्डामा छलफल गरेर हामीले त्यो टुङ्गिएको कुरा पनि होइन। संविधान संशोधन यो सरकारको एउटा एजेन्डा बनाएको मात्रै हो, त्यसैले आवश्यकता देखियो भन्ने महसुस हो, महसुस भएको कुरा किनभने हामीले समीक्षा गर्दाखेरि आजसम्मको समीक्षा प्रयोगबाट यो कहीँ न कहीँ हामीले सच्याउन पर्छ भनेर निर्वाचन प्रणालीदेखि अरू के चिजहरू छन् त्यो राष्ट्रिय बहसको विषय बनाएर संविधान संशोधन गरेर जाने कुरा हो। त्यसैले एजेन्डा मात्रै हो, कुनै विषयमा प्रवेश गरेको कुरा छैन। विषयमा प्रवेश अब सबै बसेर छलफल गर्ने हो, कुन कुन चिजमा गर्ने भन्ने कुरा त्यहाँबाट निकालिन्छ। अब त्यही सिलसिलामा थ्रेस होल्डको जुन कुरा आयो, हामीले विश्वको पनि त प्रयोग गरी हेरेका छौँ नि, विश्वको अभ्यास हेर्दाखेरि कहीँ 10% कुरा छ, कहीँ 5% कुरा छ, होइन। त्यसैले राजनैतिक स्थायित्वको निम्ति यो मुलुकमा पनि अलिकति थोरै बढाउँदाखेरि त्यसले राजनैतिक स्थायित्वलाई सहयोग पुग्छ कि भन्ने यो निजी विचारका रूपमा आएका कुरा हुन्, कहीँ छलफल भएर टुङ्गियो पुरानै संविधान बिउताउने कोसिस हो यो भनेर किन उहाँहरू असन्तुष्ट भयो? उहाँहरूलाई किन हो भने साना दलहरूलाई अलि बेसी थ्रेस होल्ड भएपछि त जनताले भोट दिएन भने त बाहिर भरिन्छ भन्ने डर हो कि, होइन। जनताको विश्वास जितेर ठुलो कसरी बन्ने भन्ने कुरा छैन, होइन। मान्छेको जनताको विश्वास जित्ने त कार्यक्रमले हो नि, हो त्यो कार्यक्रम ल्याएर जनताको विश्वास जित्ने, जनताको बिचमा गएर जनताको विश्वास जित्ने कुरामा उहाँहरूलाई शङ्का छ, सन्देह छ। त्यसैले के गर्ने भन्दा ओए एकदम सानो बनाएर छिरिरहने अनि गोटी खेलिरहने, चक्का पन्जा गरिरहने भन्ने खालको कुरा सोच हो कि, त्यसैले यस्ता सोचबाट मुक्त हुनुपर्छ। कुन दलको स्थान कुन भन्दा नि मुलुकको स्थान कुन भन्ने हो नि त आजको प्रश्न। ठुला दलहरूले डेलिभरी दिने गरी काम गर्न सकेनन्, त्यस कारणले गर्दा साना दलहरू जन्मने स्थिति बन्यो भनेर त्यसको जवाबदेही पनि त यहाँहरू ठुला दल पनि त बन्नु पर्ला नि। होइन, मैले त समीक्षा भन्दाखेरि संविधानको समीक्षा मात्रै होइन, हाम्रो आफ्नो पनि समीक्षा हुन्छ नि। विगतमा हामीले जति गर्न सक्ने हो त्यति गर्न किन सकेनौँ, हाम्रा समीक्षा हुँदैन। त्योमध्येको एउटा कुरा भनेको राजनीतिक अस्थिरता नै हो। गणितको खेलमा लागेको लागि गर्न परेपछि काममा ध्यान केन्द्रित भएन नि त, मन्त्रीहरू जान्छ भोलिपल्टदेखि लौ हट्दैछ भन्छ, अनि के मनस्थितिले काम गर्छ?
त्यसैले आजको यो विकास नहुनाको प्रमुख कारण भनेको राजनीतिक अस्थिरता हो कि मुलुकको विकास हामीले अपेक्षा गरे अनुसार हुन नसक्नाको प्रमुख कारण भनेको राजनीतिक अस्थिरता हो त्यसैले आजको हाम्रो मुख्य कुरा पनि के हो भने मुलुकको राजनीतिक अस्थिरताको अन्त्य गरौँ मुलुकको राजनीतिक अस्थिरताको अन्त्य गरौँ र मुलुकमा स्थायित्व कायम गरौँ त्यो मुलुकको स्थायित्वले मात्रै मुलुकको विकासको गति दिन सक्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको सन्दर्भमा यो अभियानलाई राजनीतिक स्थायित्व कायम गर्ने र मुलुकलाई थप बलियो बनाउने अनि जनताको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने कुरामा त सानो दलहरू पनि सहयोगी बन्नुपर्छ नि मेरो स्थान कहाँ होला भन्ने कुरा त जनताको बिचमा गएर ठुलो पार्टी बने हुन्न ठुलो पार्टी भन्ने होइन हिस्ट्रीले देखाएको छैन त हिस्ट्रीले के देखाइरहेछ सबैको स्थिर छ त उतार चढाव त छ नि त कहिले को सत्तामा जान्छ कहिले को ठुलो पार्टी बन्छ त्यही पार्टी फेरि अर्को चुनावमा सानो हुन्छ 64मा माओवादी ठुलो पार्टी बन्यो अनि तुरुन्तैको फेरि 70को चुनावमा चाहिँ फेरि थर्ड पार्टी बनेन यस्तो खालको प्रक्रिया कहिले एमाले पहिलो पार्टी हुन्छ काङ्ग्रेस दोस्रो पार्टी हुन्छ कहिले काङ्ग्रेस पहिलो पार्टी हुन्छ एमाले दोस्रो पार्टी हुन्छ यस्तो हुन त अब यो पार्टीहरूले चुनावको बेलामा जसरी गठजोड गरेर चुनावी प्रतिस्पर्धामा गएको छ नि त्यसले यस्तो रिजल्ट दिन्छ भन्ने त थाहा नै थियो नि त गठजोड नगर्दाको पनि हाम्रो हिस्ट्री के छ भन्नु होला नि उतार चढावकै छ कि जुन पहिलो चुनावमा पहिलो भएको पार्टी सधैँ त्यही पार्टी पहिलो त भएको छैन नि त अनि कहिले सेकेन्ड हुन्छ कहिले थर्ड हुन्छ हो त्यस्तै कहिले कुन हुँदै आएको छ कि यो त जनताको मतबाट भएको कुरा हो नि त्यसैले आज सानो कसरी बुझ्ने त जनताले त हामीलाई पठाएकै थियो पहिलो दल बनाएर हामीले राम्रो काम गर्न सकेनौँ फेरि हामीलाई तेस्रो दल बनाइदियो मैले भनेको साना दलको सन्दर्भमा प्रसङ्ग उठिरहँदा ती साना दलमा पनि आत्मविश्वास पैदा हुनु पऱ्यो कि साना दलमा नि के आत्मविश्वास पैदा हुनु पऱ्यो भने ठिक ढङ्गले अगाडि बढियो भने हामी ठुलो जनताको काम गरियो भने जनताको समस्या समाधान गरियो भने जनताको विश्वास जितेर जनताको मत जितेर हामी पनि पहिलो हुने दिन आउँछ भन्नु पऱ्यो नि हामी सधैँ सानो हो त्यसैले उनीहरूले थ्रेसहोल्डको सङ्ख्या बढाउन खोजे अनि हामी त हराइनेको निर्वाचन पछाडि अहिले त तेस्रो पटक एमाले सरकारमा गएको हो नि त अहिले त नेतृत्व एमालेकै भए पनि दुईपटक प्रधानमन्त्रीको रूपमा प्रचण्डलाई साथ दिएको हो नि त नेकपा एमाले त्यति बेलामा सानो दल नयाँ जन्मेको दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले साथसाथै लिएर गएको केपी शर्मा ओली सँगसँगै हात मिलाएरै प्रचण्ड सरकारमा सहभागी भएको हो अहिले आफै नेतृत्वमा सरकार सञ्चालन गर्दा चाहिँ राष्ट्रपालाई नेकपा एमाले किन भुल्यो सबैले प्रश्न गरिरहेको छन् क्या सङ्गत गरेपछि चिनेको हो राष्ट्रपा कस्तो रहेछ राष्ट्रपा पार्टी सञ्चालक कस्तो रहेछ भनेर एमाले मूल्याङ्कन गर्ने मौका पाएको एउटा कुरा यो समीकरणबाट जनता जसरी खुसी भएको छ नि यो ठुला दलले साना पार्टीलाई कचर कचर लिएर हिँड्ने कुराशीलले त्यति राम्रो कचर कचर त फेरि मन्त्री परिषद विस्तार गर्दा पनि देखिसक्यो त जनताले चाहिने रहेछ त एमालेलाई चाहिने रहेछ त्यति राम्रो मानेर रहन्छ भन्ने कुरा अहिले देखियो होइन ठुला पार्टी हुँदा जति खुसी भए साना पार्टी सामेल्दा त्यति खुसी भएको थिएन नि मान्छे यो त व्यवहारबाट देखिएको कुरा हो अब आजको सन्दर्भको कुरा के हो भने किन केपी ओलीको नेतृत्वको सरकारमा रवि लामिछानेजीलाई सँगै लिएर गइएन अथवा राष्ट्रपालाई सँगै लिएर गइएन भन्ने जुन प्रसङ्ग हो नि वास्तवमा यो सत्ता समीकरणको कुरा मात्रै चल्या थियो होइन टुङ्गो भएको थिएन अलिकति अन्मेचोड खालको अभिव्यक्ति देखियो कि मुलुकको उपप्रधानमन्त्री हो नि मुलुकको उपप्रधानमन्त्री गृहमन्त्री त्यस्तो संवेदनशील मन्त्रालय सञ्चालन गरे मन्त्रीको अभिव्यक्ति जबकि एमाले र काङ्ग्रेसको सत्ता सहकार्यको कुरा बाहिर के हल्ला चलेको थियो अनि त्यसपछि यस्तो धेरै आतङ्कित भएर तर्सित भएर है टिप्पणी दिन थाल्नुभयो कि यो गिरीबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणले काङ्ग्रेस एमाले मिल्यो भन्ने निचोड हो के थालेको थियो 24 घन्टाभित्रै यस्तो आयो भन्ने एउटा कुरा अनि दोस्रो कुरा उहाँले एकदमै कि त्यो त कहीँ न कहीँ त जवाफ अब पनि दिनपर्छ जस्तो लाग्छ त्यस्तो बोल्नु हुँदैन कि जिम्मेवार ठाउँमा बसेर मर्यादामै रहनुपर्छ अब कसलाई इङ्कित गर्न खोजे हो त्यो त जवाफ दिनु पऱ्यो नि त ढोकामै पुगेको थियो अनि त्यसपछि तर्सित भएर सरकार फ्याँकियो भने कसका ढोकामा पुगेको थियो किन पुगेको थियो तुरुन्तै हाम्रो सुरक्षाले वक्तव्य दिन पऱ्यो त्यस्तो चिज केही भएको थिएन भनेर वक्तव्य सुरक्षाले वक्तव्य निकाल्न पऱ्यो गृहमन्त्रीको प्रस्तुतिमा हेर्नुहोस् त कति संवेदनशील कुराहरू छन् यस्तो अन्मेच्योर खालको अभिव्यक्तिले अलिकति परिपक्वता
परिपक्वता देखिएन कि त्यसैले भने हैन अहिले पछिल्लो समय जस्तो तपाईको पार्टी नेतृत्वको सरकारले हैन प्रहरी देखि अन्यत्र गरिएको सर्वहारको जुन हस्तक्षेप छ नि त्यसले उहाँहरूले गरेको आशंकामा अलिकति बल पुगेको हो कि त्यो मलाई के लाग्छ भने नि यस्ता सरुवा गर्ने कुरा भनेको नियमित प्रक्रिया हो हेर्नुस् कार्य सम्पादनको हिसाबले कसलाई कहाँ दिन उपयुक्त हुन्छ त्यो त सरकारले हतारो किन भन्ने हुन्छ नि त सबैले बताउला सधैंले जानेबित्तिकै गर्छ त गएको त त्यहाँ त खेलाउना खेलाउन गएको त होइन नि काम गर्न गएको आफूलाई इजी हुने टिम त ल्याइहाल्छ त जसले पनि है कसैले कसलाई इजी मान्छ कसैले कसैलाई इजी मान्छ है कसैले कसैलाई योग्य देख्छ कसैले कसैलाई योग्य देख्छ सबैले सबैलाई एउटै देख्न पर्छ भन्ने कुरा छैन नि त्यसैले सरकार काम गर्न मन छ काम गर्न कोसँग सहज हुन्छ उसैलाई बोलाउने उसैलाई राख्ने हो उसैलाई राख्ने अब सरकार सञ्चालनमा कर्मचारीहरू पनि जिम्मा लिइसकेपछि सरकारले जे जिम्मा दिन्छ त्यही पुरा गर्ने मलाई यहाँ किन दिएन भने रोइलो गर्ने कुरा त भएन जागिरी खान गएको त हो नि आफ्नो विज्ञताको प्रयोग जहाँ गए पनि गर्ने हो त्यसैले यस्ता सरुवासित लिएर टिप्पणी गर्ने कुरा भनेको एकदमै मलाई अन्वेषण कुरा नै लाग्छ ल ठिक छ अब उहाँहरूकै आरोपकै विषय जोडिँदै गर्दा उहाँहरू ढोकासम्मै पुग्नुभयो कसो ढोकामा पुग्ने प्रश्न नभए पनि गिरीबन्धु टी स्टेट प्रकरणमा विशेष गरी अब एमालेको नाम पनि जोडिने पार्टी अध्यक्षको पनि नाम जोडेको विषय थियो तपाईँको पनि त्यसमा नाम उछिने गरेको छ होइन गिरीबन्धु प्रकरणमा जग्गा साठफेरको कानुन निर्माण हुँदाखेरि तपाईँ नै सम्बन्धित मन्त्री हुनुहुन्थ्यो नि त त्यो हिसाबले सर्वोच्चको फैसलापछि गलत गरिएछ जस्तो यहाँलाई महसुस भएको छ कि छैन होइन मलाई त यो विषयमा किन त्यो इरिटेसन हुन्छ नि धेरै पटक बोलियो यो कुनै केही चिजै भएको चिज भएदेखि हामीले त भन्यौँ कहाँ कहाँबाट कति त्यो महागठबन्धन हुँदा पनि समातेर लैजाऊ केही प्रमाण छ भने लैजाऊ केही गल्ती छ भने लैजाऊ विभिन्न फेरस्तहरू त सार्वजनिक हुन्छन् नि त्यो कुरा हल्ला मात्रै गरेर हुन्छ महागठबन्धनकै बेला हाम्रो पार्टीको अध्यक्षले एबिसिडी काण्ड चाहे टी स्टेटको कुरा होस् चाहे त्यो के हो का कुरा होस् एबिसिडी जे अभियोग एमालेमाथि लक्षित गरेर लगाइयो केही छ भने लैजाऊ न के हेरेर बसेको छ आएर लैजाऊ न भनेर भने हो है अब जहाँसम्म मसितको कुरा हो मैले भूमिहीन आठौँ संशोधनमा हेर्ने कहाँनिर टी स्टेटको कुरा उल्लेख छ टी स्टेटलाई सट्टापट्टा गर्ने भनेर बनाएको कानुन कहाँ देखिन्छ अनि बल्ल जवाफ दिन्छ कि त्यसै हल्ला गरेर हुन्छ समग्र कानुन त राज्यले बनाउँछ नि बनाउँदै राज्य चलाउन गएकाहरूले समग्र कानुन राज्य सञ्चालनमा आवश्यक पर्ने समग्र कानुन अनि कृषि क्षेत्र भने टी स्टेट मात्रै हो त्यतिखेर संसदले बनाएको जुन कानुन हो मैले देखेको त्योभन्दा अर्को छ भने ल्याएर देखाइदिनु पऱ्यो नत्र हामीले बुझेको हामीले देखेको संसदले पास गरेको कुरा कृषि फार्म भनेको छ कि कृषि फार्म भने टी स्टेट मात्रै हो त यो मुलुकमा अरू छैन अनि उद्योग धन्दा भनेको छ अनि त्यसपछि स्वास्थ्य संस्था भनेको छ अनि प्रतिष्ठान भनेको छ यति चारवटा चिजलाई सम्बोधन गरेका कुरालाई अनि कहीँ त्यहाँ टी स्टेट भन्ने हुन्छ कृषि भन्ने बित्तिकै टी स्टेट हो भन्ने बुझ्यायो भने त्यही ढङ्गले कुरा गर्नु पऱ्यो होइन भने टी स्टेटलाई लक्षित गरेर कुनै कानुन बनेकै छैन क्या कानुन बनेको छ त कृषि फर्मको निम्ति भनेको छ कानुन बनेको छ त उद्योग धन्दाको निम्ति भनेको छ कानुन बनेको छ त स्वास्थ्य संस्थाको निम्ति भनेको छ प्रतिष्ठानको निम्ति भनेको छ त्यसैले यो केही नपाएपछि हल्ला गर्ने माध्यम मात्रै हेर्नुहोस् केही चिज भएको भए त मेरी अब यत्र हुङकार गर्नेहरूले त्यति बेला भित्ता पुर्याउने समाप्त बनाउने माटो धुलोमा मिलाउने एमालेलाई अनि माया गरेर राखिदिया थियो तर तपाईँ जस्तो देशलाई माया गर्छु देशको समृद्धिको लागि काम गर्छु भन्ने नेताहरू यसरी विचलनको आरोपलाई आरोपमै पर्नु भनेको समृद्धिको यात्रामा बाधक त भयो नि तपाईँ त्यो गलत संस्कार हो त्यो गलत संस्कार हो यो केही नै भएको छैन भएको भए अझै पनि है अझै पनि को कसलाई के गर्ने गरे हुन्छ संसदबाट बनाएको कानुनको जवाफ चाहिँ संसदले लिन्छ संसदबाट कानुन निर्माण कहाँ हुन्छ संसदबाट हुँदैन संसदबाट निर्माण भएको कानुनको जवाफदेही त संसदले लिन्छ थोरै कुनै व्यक्तिले लिन्छ भने के अनि संसदले गलत निर्माण गरेका छ त संसदले गलत पनि निर्माण गरेका छैन कारवाही गर्ने त सिङ्गो संसदलाई गर्न पऱ्यो होइन त अनुपयुक्त छ भने त्यहीँ छ त विराजमान हाम्रो संसद सार्वभौम सत्ता संसद त्यहीँ छ त्यहाँबाट संशोधन गरेर हटाइदिए हुन्छ नि त फालिदिए हुन्छ नि किन राखिरहेको त नि विधि त्यही होइन र संसदले कानुन बनाएपछि संशोधन गर्ने अधिकार पनि संसदलाई नै छ त्यसैले यो अनावश्यक रूपमा कुनै पार्टीलाई लक्षित गर्ने कुनै नेतालाई लक्षित गर्ने कुरा चाहिँ पूर्वाग्रहपूर्ण कुरा नै हो बदनाम गर्ने बदनीयतै हो अरू केही पनि होइन यो भनेपछि तपाईँले कुनै अर्को पार्टीले आरोप लाउनु भयो भने त्यो अर्को अमुक पार्टीले फेरि तपाईँहरूलाई हामीले लगाउने आरोपमा प्रमाणसहित हुन्छ सत्य प्रमाण
तथ्य ल्याउनु पर्यो नि त भनेर भएन नि ल्याउनु पर्यो नि त तथ्य तथ्य चाहियो नि त ल्याउनु पर्यो नि त कहाँ हो तेरो एउटा कुरा खोल्दाखेरि मेरो अर्को फाइल खुल्छ भनेपछि यहाँ पनि मान्छेको स्थिति देखियो नेपाली राजनीतिमा त्यो ल्याउने एमाले सित जोडिएका तथ्य ल्याएर अहिले पनि सत्तामा भए पनि लय हुन्छ तथ्य ल्याउने लाने हो त्यही डरले त सत्तामा पुग्यो नेकपा एमाले र कांग्रेसको समीकरण भन्यो देशको आवश्यकताले होइन परिस्थितिले मिल्न थाले भन्ने आलोचना भयो त म एउटा कुरा के बताउँछु भने नि जतिखेर केपी ओली शर्मा केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार थियो सबभन्दा बेसी इतिहासमा अख्तियारबाट सुशासन कायम गर्ने खालका फाइल कारवाही भएको भनेको केपी ओली सरकारको पालामा हो मैले यो कुरा ठोकेर भन्न सक्छु है सुशासनको हाम्रो अभियान थियो त्यो अभियान अन्तर्गत सबभन्दा इतिहासमा बेसी कहिल्यै कारवाही भयो भने केपी ओली सरकारको पालामा भयो त्यसैले आज पनि हामी सुशासनका सवालमा एकदम अडिक छौँ सुशासनको सवालमा सवाल जवाब कतिको आवश्यक छ प्रधानमन्त्री जस्तो मान्छेले एउटा पालिकाको मेयरको लागि भनौँ न उसले बोलेको अभिव्यक्तिको लागि फेरि सवाल जवाब गर्नु आवश्यक पर्छ होइन सुशासन कायम गर्ने सन्दर्भमा हामी मजाले बस छलफल गरेर कायम गराउने कुराको नेतृत्व गर्ने यो अभियानको अभियन्ता बन्ने कुरामा नेकपा एमाले दृढ छ अब कुनै केससित सम्बन्धित भएर के छलफल भयो कसो छलफल भयो भन्ने कुरा त अहिले छलफल गरेर पनि साध्य हुँदैन त्यस्ता विषय आउँदा त्यहीँ गरौँला त्यसैले एमाले पार्टी भनेको सुशासनको नमुनाको पार्टी अब एमाले र माओवादीसँगै हिँड्ने अवस्था चाहिँ छ कि छैन एउटा कुरा पार्टी एकताको कुरा गर्नुहुन्छ भने हामीले पटक पटक भनेका छौँ अहिले भर्खर त्यस्तो सम्भावना छैन होइन अब अरू हिसाबले सहकारीको कुरा गर्नुहुन्छ नि चुनावमा हामी एक्लै प्रतिस्पर्धा गर्नुपर्छ सबैले आफ्नो माओवादीले पनि भनिसक्यो एक्लै आफ्नो प्रतिस्पर्धा गरेर आफ्नो हैसियत एकपटक सबैले बुझ्नुपर्छ कसैको भर्याङ चढ्न हुन्न भन्ने मान्यता राखेका छौँ अब अरू खालको कुरा त मुलुक बनाउने प्रश्नमा हाम्रा सहकारी होइन विकासका मामलामा हाम्रो सहकारी त स्वभाव अहिले भइहाल्छ अब अन्तिम प्रश्न है त त्यसो भए तपाईँलाई आजको दिनमा माधव नेपाल सङ्घको सहकार्य र सम्बन्धको बारेमा तपाईँले सोच्नु भएको छ कि छैन त माधव नेपाल सङ्घको सहकार्य भनेको अहिले मैले जे माओवादीसित भने त्यही हो नत्र पार्टीलाई एकताबद्ध बनाउने कुरामा त्यही संसदभित्र सँगै बस्नु भएको तपाईँहरू अहिले प्रतिपक्षी बनेर सानो दलको हैसियतमा उहाँहरू एउटा कुनामा बस्दा होइन उहाँहरूकै नेतृत्वमा पनि रहिसकेको पार्टीको तपाईँहरू नेता नि त कस्तो लाग्छ होला माधव नेपालले झुक्किनु भयो यसपटक माधव नेपाल किन झुक्किनु भयो भने माधव नेपाल आफू प्रधानमन्त्री बन्ने लक्ष्यका साथ गतिविधि गरिरहनु भएको थियो है यो कुरा बाहिर आयो तपाईँलाई म खुलस्त भनिदिन्छु उपेन्द्रजीको पार्टी किन फुट्यो उपेन्द्रजीले आफ्नो पार्टीमा हामी यो समीकरण तोडिदिन्छौँ है अब नयाँ समीकरण गरेर जाने हो भनेपछि माओवादी र एमालेको समीकरण तोड्ने कुरा उपेन्द्रजीले बैठकमा गएर भनेपछि त्यहाँ चाहिँ भुइँचालो आयो अनि विद्रोह भयो पुरा पार्टी फुट्ने ठाउँमा पुग्यो है अब भित्रभित्र खिचडी पाकेकै थियो कमल प्रचण्डले पनि राष्ट्रिय सहमतिको सरकार बनाऊँ अब लाउनुहोस् भनेर काङ्ग्रेससँग गएकै हो अनि त्यो कुरा पनि आइसकेपछि बल्ल नै केपी ओली र शेरबहादुर देवाको बिचमा कुरा भएको हो नि त त्यसैले भित्रभित्र अनेकन खालका खिचडी पकाउने गरी एमालेलाई सत्ताबाट बाहिर पार्ने गरी खेल हुँदै थियो तर उहाँ आफै बाहिर हुनुभयो खेल हुँदै थियो त्यसको मुख्य नायक के भनेको माधव नेपालै हो अनि अहिले अब त्यो हाम्रो गाउँतिर आमा बुवाहरूले भन्नुहुन्छ कि पाप फर्किन्छ भन्छ नि हो त्यस्तै अहिले उहाँलाई अनि थपक्क सत्ताबाट प्रतिपक्षमा प्रतिपक्षमा पनि एकदमै टिठलाग्दो प्रतिपक्षमा बस्ने ठाउँमा पुर्याएको छ त्यहाँदेखि अहिले भर्खर हामी माधव नेपालको पार्टीसित हाम्रो सहकार्य भन्ने कुरा सम्भवै छैन एकता त छँदै छैन तपाईँले तपाईँले जित्नुभयो भने खुसी हुने कि उहाँले हार्नुभयो भने खुसिङ भन्ने त्यसो भए होइन हामी त आफूले जित्दा खुसी हुने अरूले हारेको कुरातिर हामीले किन चर्चा गर्नु पर्यो आफ्नो जितको चर्चा गर्ने हो नि पोजिटिभ हो नि हाम्रो त त्यसैले हामी चाहिँ सकारात्मक कुरा गर्छौँ नकारात्मक कुरा गर्दैनौँ हामीले जित्दा जितको खुसी मनाउँछौँ अरू कसैले हार्दा हामीले किन हारको खुसी मनाउनु पर्यो र हारको खुसीमा हामी जितको खुसी मनाएर बस्छौँ हस् धन्यवाद यहाँलाई यो साथ समय र संवादको लागि
दर्शकवृन्द, कार्यक्रम इश्यु अफ द डेमा आज हामीले एमाले नेतृत्वको सरकार सँगै एमाले भित्रको जिम्मेवारी हेरफेर लगायतका विषयमा छलफल गर्यौँ। हामीसँग नेकपा एमालेकी नेत्री, पूर्व मन्त्री, त्यस्तै गरी लुम्बिनी प्रदेशको इन्चार्ज पद्म अरियाल हामीसँग आज स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्थ्यो। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।